भन्नु तपाईँ एउटा बाहुन कम्युनिटीको पनि हुनुहुन्छ, देशको नेतृत्व गर्ने कम्युनिटीको पनि हुनुहुन्छ, त्यो वर्गमा पर्नुहुन्छ, पुरानो हिसाबमा हेर्दाखेरि दबाउने वर्गमा पनि हुनुहुन्छ, सबैभन्दा सर्वश्रेष्ठ वर्गमा पनि हुनुहुन्छ, अब शास्त्रले भनेअनुसार मुखबाट जन्मेको वर्गमा हुनुहुन्छ, शिक्षित वर्गमा पनि हुनुहुन्छ, होइन? मलाई बुद्धिलाई एन्सर दिने तरिकाले नभन्नुहोस्, तपाईँले बुझेको हिसाबमा। तपाईँ एउटा साहित्यकार पनि हो अनि अर्को परिवर्तनकारी पनि हो, होइन? अनि अर्को अरूलाई बुझाउन सक्ने मान्छे नि हो। अब मलाई बुझाइदिनुहोस्, मेरो एउटा क्वेसनले मलाई घेरिरहेछ र म दबिएको सबैभन्दा तलको पिँधमा भएको वर्गमा पर्छु र मेरै वर्गलाई भर्याङ बनाएर तपाईँको वर्ग शासन गरिरहेको छ, त्यो सर्वविदितैछ सबैलाई। अब मलाई भनिदिनुहोस् त, दलितहरू माथि उठ्न नसक्नुको मेन कारण के हो? एकदम बायस हुन्छ, मैले भने साँच्चै बायस हुन्छ कि। तपाईँले जे बुझ्नु भएको छ त्यो भन्नुहोस्। मैले मेन बुझेको त अब यो तपाईँलाई एउटा कुन एउटा ठाउँमा हो कि, एउटा रुख हुन्छ कि, होइन, रुखलाई त्यहाँ काट्दैनन् कि, हुन्छ नि, काट्दैनन्, त्यसको अगाडि गएर उसलाई नराम्रो डिमोटिभेट कुराहरू गर्छन् कि, होइन, त्यो डिमोटिभेट कुरा गर्दाखेरि उसलाई केही नराम्रो कुरा भन्ने, त्यस्तो गाली गर्ने दिने, होइन, त्यसो गर्छन्, त्यो रुख त्यत्तिकै मर्छ कि, त्यसलाई काट्दैन कि, त्यत्तिकै मर्छ कि, त्यो ठाउँमा रुख काट्ने चलन नै छैन क्या। सो यो त अहिले 100 वर्ष अगाडि मात्र होइन नि त, यो कुरा त धेरै वर्ष अगाडिदेखिको कुरा हो नि त। लगभग जब यो मान्छेको कामअनुसार यो जात बनाइयो नि, होइन, जस्तो कामी उसलाई चाहिँ कामी किन बनायो भन्दाखेरि उसले हतियारहरू बनाउँथ्यो, होइन, त्यो तरिकाले बनायो। तर के भन्छ, क्रूर शासन हुन्छ नि, त्यो दिमाग नभएका व्यक्तिहरू या भनौँ आफूले आफूलाई धेरै जान्न सोच्ने मान्छेहरूले चाहिँ यसलाई जातमा त लग्यो, होइन, तल हुनेले खानु हुँदैन, तल हुनेको छोएको खानु हुँदैन, माथि हुने हामी चाहिँ माथि हो भन्ने एउटा बनाइयो, होइन। उनीहरूले वर्षौँदेखि के गर्यो भन्दाखेरि दिमागमा सानो जात हो, तिमीहरूले केही गर्न सक्दैनौ, तिमीहरूले गर्नु हुँदैन। मैले देखेको है, मैले देखेको, मैले सुनेको केही मान्छेहरू छन् थिए, होइन, छन् अझै पनि कोही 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 अब कताकै थाहा छैन, होइन, थाहा छ। उनीहरूलाई कति कुरामा यस्तोसम्म हुन्छ भने, होइन यार मैले गर्नु हुँदैन, यसमा मभन्दा माथिल्लो जातले हस्तक्षेप गर्छ, इभन पाहुन छेत्रीले मात्र होइन, उनीहरूभन्दा माथिल्लो जात जो छ उनीहरूले हस्तक्षेप गर्छ भन्ने हो कि, दलितको पनि माथि त्यो जातले हस्तक्षेप गर्छ, त्यस्तो मेन्टालिटी बसिसक्यो कि। र पहिलो कुरो विद्रोह, विद्रोह गर्दाखेरि मान्छे मर्छ, सिम्पल कुरो है, फेरि विद्रोह गर्दाखेरि मान्छे मर्छ, मर्न डराउने हुन्छ नि, जुन जो डराउने हुन्छ उनीहरू पछि बसेर बोल्ने। अनि तपाईँलाई एउटा कुरा थाहा छ कि थाहा छैन, अमेरिकामा होला सायद एउटा ब्ल्याक कम्युनिटी छ क्या, अनि थुप्रै मान्छेहरू बिचमा ब्ल्याक कम्युनिटीहरूलाई हेल्प गर्थ्यो क्या, अनि जो जो मान्छेले लटरी जित्यो उनीहरूले आफ्नो केही पर्सेन्ट दिन्थ्यो, होइन, कसैले कमाए, होइन, एउटा आफ्नो बिल्डअप सेटअप गरे, कमाए, उनीहरूले डोनेट गर्थ्यो क्या। बिचमा बुझ्दै जाँदाखेरि कस्तो भयो भन्दाखेरि, त्यो ब्ल्याक कम्युनिटी जो छ नि, तिनीहरूले ब्ल्याक कम्युनिटीलाई नि हेल्प नगर्दो रहेछ क्या, जो जो त्यहाँको मान्छेहरू छ उनीहरूले उनीहरूलाई राख्ने क्या, नहोला त्यस्तो, होइन, तर मैले देखेको हिसाबमा चाहिँ कति मान्छेहरूले चाहिँ आफ्नो हुन्छ नि आफू सेटल हुनलाई त्यो चिजहरू गरिरहेको हुन्छ क्या, भाइरल गराइरहेको हुन्छ चिजहरूलाई, होइन, त्यो भाइरल लाइक पाउनलाई क्या, उनीहरूको च्यानल भाइरल गराउनलाई क्या। त्यहाँ गएर एक्चुली हेल्प गर्ने मान्छे 100 मलाई लागेको चाहिँ लगभग 50% चाहिँ होला कि, 50% चाहिँ 50% पनि होइन, 25% चाहिँ होला कि, 75% चाहिँ मान्छेलाई चाहिँ देखावटी नै भइसक्यो क्या, किनभने एउटाले अर्कोको सिक्यो नि त, नाम कमाउनु, नाम कमाउनु, नाम कमाउनु भन्दा पनि कसले कमाउनु, आफू फेमस हुनु, आफू फेमस, आफू फेमस हुनु, भाइरल हुनलाई क्या जिन्दगीमा, त्यो चिज गर्यो मेन चाहिँ विद्रोह हो, सबैले गर्नुपर्ने विद्रोह हो, चाहे त्यो समाजले बनाएको यो दलित वर्गका लागि, समाजले बनाएको बाहुन वर्गले पनि हेल्प गर्नुपर्छ, किनभने हामी सबै मान्छौँ नि त,
मान्छे यो संसार एउटा बाहुनले मात्र चल्ने होइन, एउटा राईले मात्र चल्ने होइन, एउटा कामी दबाईले मात्र चल्ने होइन, सबैजना मिलेर बसेको हो नेपाल होइन, त्यो ठाउँ होइन, त्यसलाई चलाउन सबैजना चाहिन्छ कि, त्यति नै मेरो विचार चाहिँ। यो दलितहरू चाहिँ माथि उठ्न नसक्नु कारण चाहिँ यसमा चाहिँ अलिक थप्नु पऱ्यो के हो? मेन त शिक्षा हो, शिक्षित हुनु पऱ्यो। शिक्षित भनेको किताबी ज्ञान मात्र होइन, उनीहरूलाई शिक्षित के कुरा थाहा हुनु पऱ्यो भन्दाखेरि म किन रियलाइजेसन हुन्छ, शिक्षाको अर्को पाटो रियलाइजेसन हो, रियलाइज हुनु पऱ्यो म किन अगाडि बढिरहेको छैन। किन भन्दाखेरि एउटा जातीय हेपाई छ नि त, जुन हेपाई छ नि त्योसँग लड्ने क्षमता हुनु पऱ्यो। दोस्रो कुरा कानुनी व्यवस्था, त्यो कुरा थाहा हुनु पऱ्यो होइन। तेस्रो कुरा भनेको जस्तो पहिले थाहा छ माओवादीसँग लड्नलाई कम्युनिटी बनाइन्थ्यो नि होइन, माओवादीले अरूसँग सरकारसँग लड्न त्यस्तो गर्थ्यो नि, एउटा कम्युनिटी बनाउने क्या, जो कम्युनिटीले चाहिँ फोकस गर्छ क्या त्यसमा क्या, त्यही चिजलाई मतलब जस्तो खोइ एउटा कति सालको घटना हो, त्यो एकजना केटालाई मारे नि थाहा छ नि, केटी पगाउँदाखेरि त्यो कति सालको घटना, अझै तिन चार कुरा गरे खोइ थाहा छैन को म मान्छे ठ्याक्कै झुन्डाएर मारेको थाहा छैन के गरेर मारेको, तर मान्छे मारेको भनेको त्यतिखेर त्यो हुन्छ नि दलितलाई मार्यो भनेर पुरै त्यो भाइरल भइरहेको थियो क्या, थुप्रै फेसबुक उयोहरूले नाम कमाए होइन, तर त्यो चिजमा चाहिँ हेल्प चाहिँ कसैले गरेन कि, त्यो हुनु भएन कि। एउटा कम्युनिटी चाहिँ यस्तो हुनु पऱ्यो जसले चाहिँ जोसँग पावर पनि हुनु पऱ्यो होइन, पावर कमाउनलाई चाहिँ फेरि उसले पोलिटिकल सपोर्ट पनि लिनुपर्छ कि, जस्तो कि दलितहरू अहिले पछिल्लो समयमा पनि माथि उठ्न नसक्नु कारण पुरानो इतिहास पनि हो, पुरानै इतिहास हो, किनभने उनीहरूको त्यो दिमागभित्र त्यस्तो बसिसकेको छ क्या, र जो जो माथि गएका मान्छे नि के भन्छ त्यसलाई रुवाई मात्र छ कि, एउटाले आउँछ जाति कम्युनिटी उठाउँछ होइन, जाति कम्युनिटी उठाउँछ ऊ माथि चढ्छ क्या, उसको केही समयको मान्छेहरू, उसको काकाको छोराहरू, मामाको छोराहरू होइन, मामाको छोराको छोराहरू, तीहरू मात्र अघि बढ्ने हो क्या, त्योभन्दा बाहेक पाउँदै पाउँदैन कि। जस्तो नेपालमा किसानकोबाट अनुदान पाउने मान्छे किसान होइनन् अरे क्या, किसानको नामबाट अनुदान पाउने मान्छेहरू किसान थिएनन् अरे क्या, र यस्तो नहोस् कि जो पिछडिएको दलितबाट अनुदान जसले पाएको छ नि त्यो चाहिँ पिछडिएको नहोस् कि, त्यो खालको हुन्छ नि पिछडिएको चाहिँ थिएन क्या, उसँग सम्पन्न थियो क्या त्यो मान्छे, मैले यतिसम्म मान्छे देख्छु कि हुन्छ नि मान्छेले त्यो बाटो पनि हिँड्दैनन् कि दलित भन्ने क्या, बरु पानी परोस् होइन, पानी यहाँ बरु बाहिर भित्र मान्छे उसको घरभित्र जाँदैन क्या, वास्तविक दलितले पाएकै छैन, पाएकै छैन वास्तविक दलितले त, जो धनीले पाइरहेछन्, जो धनी छ, जो सक्षम छ, जो आवाज उठाउन सक्छ उसले पाइरहेछ क्या, जसले आवाज उठाउन सक्दैन, जो पछाडि त्यस्तो पाउँदै पाउँदैन क्या, पाउन चाहिँ पाउँछ, कसैले पाउँछ त, जोसँग क्यामेरा छ, जो फेमस गराउन सक्छ नि, उसको अर्कोले उसको लागि गरिदिन्छ फेरि, किनभने टिक भ्यू पाउनुपर्छ नि त, त्यसको लागि चाहिँ मस्त गरिदिन्छ, तर इन्टेन्सनली काम गर्नेहरू चाहिँ कमै भेटिन्छ क्या, त्यो चाहिँ सत्यका लागि लड्छ। अनि यो भनौँ न दलितहरूले जति पनि विभेद सहे नि, विभेद सहनुको पछाडि, विभेद खानुको पछाडि धर्मको हात छै छैन, धर्म मान्छेले बनाएको धर्मको हात छ, जुन यो पुराणहरू पढ्ने जुन चाहिँ छ नि के भन्छ यसलाई व्यास गुरु होइन, यिनीहरूले बनाएको अनुसार चाहिँ छ, फेरि पण्डित गर्नेहरू पण्डितहरूले होइन यिनीहरूले बनाएको अनुसार चाहिँ छ, तर एक्चुली किताबमा लेखेको चिजहरू त छैन नि त, त्यो चाहिँ कसैले फलो गर्दैन क्या, मान्छे के भने बोलीमा बिक्न थाल्यो क्या, साँच्चै भन्नुभयो यो संसार बोलीमै मात्र चल्न थाल्यो क्या, त्यो एक्चुली मिनिङ के हो भन्ने कुरा कसैलाई थाहा छैन क्या, मलाई त्यस्तो लाग्छ, किन भन्दाखेरि कहीँ लेखेकै छैन नि त, कहाँ लेखेको छ, अब हामीलाई थाहा भएको होइन, वेदको चारवटा छ होइन, गीता छ, अनि पछि मैले एउटा किताब पढेको थिएँ क्या, के भन्छ समथिङ के थियो क्या, रुद्र समथिङ एक होइन भैरव विज्ञान समथिङ के छ क्या, त्यो किताब मलाई लाग्यो, त्यो किताबको बारेमा के थियो भन्दाखेरि धेरै वर्ष अगाडि लेखेको किताब भन्ने थियो क्या, तर त्यो किताब चाहिँ के भन्छ तपाईँको ओसोबाट भाइरल भएको रहेछ क्या, भनेपछि यतिसम्म मान्छेलाई मास हिस्टोरिया गराउन सकिन्छ कि, यसलाई भन्छ मास हिस्टोरिया होइन,
मास हिस्टोरिया गराउन सकिन्छ कि यो किताब भर्खर लेखेर त्यो जमानादेखि लेखेको किताब भनेर मास हिस्टोरिया गराउन सकिन्छ क्या. र विभेदको किताब पनि मलाई लाग्छ ठ्याक्कै त्यस्तै भएको क्या. विभेदको किताब लेखियो पछि परापूर्वकालदेखि नै भनेर सबै बाहुन पढाउन थाल्यो क्या. जो शिक्षित मान्छे जसले चाहिँ यो हुनुहुँदैन भन्ने उनीहरूको मनमा पनि त्यही हाल्यो क्या. फेरि म बाहुनको थपडा बोलेको त जस्तो भएन नि. तर एक्चुली हुन चाहिँ छन् दोषी चाहिँ छन् किन भन्दाखेरि मेरो बाउले गर्दाखेरि त्यो के भन्छ त्यसलाई विभेद गर्दाखेरि मैले किन बोलिनँ म किन चुप भएँ त्यसको दोषी त म पनि हुन्छ पढेको मान्छे पनि म पनि पढेको मान्छे हो मेरो हजुरहरूलाई गर्दाखेरि म किन चुप हुन्छु क्या. मलाई के हुन्छ हजुरबा रेस्पेक्टेड पर्सन हुन्छ नि त त्यही भएको क्या. हामी बाउले चाहिँ जुन छ नि यो हामी जसँग यो गर्नु हुँदैन भन्ने चिज छ नि त्यो चाहिँ के भन्दाखेरि हामीले बोलीमा मात्र सीमित छ क्या. एउटा टाइमसम्म जब हजुरबाहरू कोही आफ्नोभन्दा माथिको मान्छे आयो भने हाम्रो बोली सकिन्छ कि. भनेपछि यो दलितहरू माथि उठ्नको लागि अब जति यहाँसम्म आइपुगे होइन त्यो पनि एउटा विद्रोहले गर्दा आइपुगे. अब यहाँबाट माथि जानको लागि र जात व्यवस्थासँग लड्नको लागि विद्रोह नै हो. विद्रोह नै हो. विद्रोह कस्तो तरिकाले गर्ने भन्ने हो. विद्रोह दुई तिन तरिकाको हुन्छ होइन. एउटा हुन्छ लड्ने सिधै गरेर बाटामा उतरेर हतियार हान्ने. अर्को हुन्छ सटर हान्ने. अर्को हुन्छ पत्र सटर हान्ने भनेको त्यही पत्र पत्रिकाहरूको हुन्छ नि त. अर्को भनेको साइलेन्स हुन्छ कि ब्यानर लिएर बस्छ नि बाटोमा मान्छेहरू थाहा छ नि बाटोमा ब्यानर लिएर बस्ने त्यस्तो खालको हुन्छ कि. सायद तिनटै गर्नुपर्छ चाहिँ चिल्ला चाहिँ त्यसमा के दलितको समस्या भएर दलित मात्रै लाग्नुपर्ने हो कि अरू लाग्नुपर्ने हो. मैले तपाईँलाई छोटो नै भने त सबै जाति ज जसलाई चाहिँ ज्ञान छ है ज्ञान नभएकोहरू मूर्खहरूलाई चाहिँ चलाउनु हुँदैन फेरि. किनभने एउटा बाघ र गदाको कथा छ नि थाहा छ नि तपाईँलाई. त्यो घाँस निलो हुन्छ भनेर पुरा गदा उफ्रिन्छ बाघ चाहिँ त्यो गदासँग झगडा गर्छ अनि सिङ्गले लास्टमा बाघलाई नै सजाय दिन्छ. किन गदासँग मूर्खसँग त लडिस तेरो मूर्खताको सजाय हो यो भनेर उसलाई तिन वर्ष सजाय दिन्छ. त्यस्तै हो कि मूर्खहरूलाई चलाउनु हुँदैन. जो मान्छे यो चिजसँग चलिरहन्छ जो मान्छे यो अन्धविश्वासमा फसिरहन्छ उसलाई छोड्दैन. जो जो मान्छेसँग ज्ञान छ जो जो मान्छे शिक्षित छ ऊ चाहिँ अगाडि बढ्नु पर्छ. अनि दलितहरू अब भनौँ न कोही कोही बाहुन समुदायका साथीहरूले के पनि भनेर सुनिन्छ भने अब त सुध्रेर आइज अनि बल्ल हाम्रो लेभलमा आउँछस् त हाम्रो लेभलमा आउनको लागि त अनि पढ्न पऱ्यो त सुध्रिनु पऱ्यो सफा आउनु पऱ्यो त पनि अब संस्कृत पढ्न पऱ्यो त पनि पण्डित काम गरेर आउनु पऱ्यो त बाहुन जस्तै बन्छस् अनि विभेद हट्छ भनेको सुनिन्छ कुनै कम्युनि अब यस्तै साथीहरूले भनौँ न बाहुन कम्युनिटीका क्षेत्रीय कम्युनिटीका समुदायका साथीहरूले. अनि कुनै साथीहरू भाइ भन्छन् होइन अब त अलिकति सास पलाइसक्यो अब त दौक्नु पऱ्यो अब त लड्नु पऱ्यो आवाज उठाउनु पऱ्यो आफ्नो प्राणको चाहिँ किन रक्षा गर्छ हो पहिला आफ्नो कम्युनिटीको रक्षा गर्नु पऱ्यो. बाबुबाजेले जे भोगे हो अब पनि तिमीहरू बुझेपछि त्यही भोग्ने हो तिमीहरू चुप लाग्ने हो अब त बुझेपछि पनि भनेर त्यही बाहुन क्षेत्री कम्युनिटीका मान्छेले ऊर्जा दिए जस्तो होइन उक्साएको जस्तो त्यो पनि गर्छन्. यो दुइटै कुरालाई चाहिँ तपाईँले कसरी निहाल्नुहुन्छ तपाईँको विचार के हो. पहिलो विचार जुन छ नि पण्डित पढेर आइज भन्ने विचार छ नि यो विचारलाई चाहिँ के भने जस्तो माछालाई उड भन्न मिल्दैन कि होइन. उनीहरूसँग एउटा सिप छ नि त होइन. मतलब सिप अहिले चाहिँ फेरि उनीहरूसँग मात्र भएको होइन फेरि अहिले बाहुनहरूले पनि त्यो सिलाउँछन् होइन. तर उनीहरूले जानेको देखिरहेको चिजहरूको एउटा चिज छ नि त त्यो समाजका लागि ठिक छ क्या. खालि यति हो उनीहरूले समानता पाउनु पऱ्यो क्या. समानता भन्ने चिज हुन्छ मान्छे जस्तो चाहिँ ट्रिट हुनु पर्यो नि त. बाहुनलाई चाहिँ तामाको गिलासमा दिन्छ भने पानी उसलाई चाहिँ परबाट यसरी स्टिलको गिलासमा त्यो स्टिलको कुचिएको गिलास हुन्छ नि दाजु नि कुचिएको त्यो गिलासमा चाहिँ पानी हाल्ने त्यो चाहिँ हुनु भएन क्या. त्यो डिफ्रेन्स हट्नु पऱ्यो क्या. अनि अर्को कुरो दोस्रो जो मान्छे ऊर्जा दिइरहेछ त्यस्तो उसले साँच्चैकै ऊर्जा दिएको हो या उसले त्योबाट केही फाइदा उठाइरहेछ बा उसले एउटा एनजिओ पक्रेको छ होइन. जुन एनजिओले उसलाई पैसा दिन्छ त्यो फोटो खिचेको त्यो भिडियो गरेको त्यो फोटो भिडियो उसले त्यो एनजिओमा देखाएर ल मैले गरिरहेको छु है भनेर त्यो भिडियो फोटोबाट चाहिँ उसले पैसा लिन्छ कि. त्यस्तो मान्छे थुप्रै हुन्छ. सही मान्छे बुझ्नुपर्छ सही मान्छे चिन्नुपर्छ होइन.
सबै मान्छे चिन्नलाई टाइम चाहिँ लाग्छ होइन, तुमानसँग सङ्गत गर्नु पऱ्यो कि साँच्चैको ऊ यस्तै हो उसको बारेमा थाहा हुनु पऱ्यो, साँच्चैको ऊ राम्रो भने उसलाई पनि साथ दिने भन्नुपर्छ कि, किन म मात्र धन होइन त तँ पनि साथमा आइज नि त, तँसँग बोल्ने छ म त तँसँग छ, किनभने अलिकति पिछडियो भनेपछि अलिकति त्यो मेन्टालिटी नै अलिकति हुन्छ नबोल्ने डराइ डराउँछ क्या मान्छे क्या, जो मान्छे अगाडिदेखि नै अगाडि बढिरहेको छ भने ऊ पनि बोल्न सक्ने क्षमता त हुन्छ नि त, होला त्यो मान्छेसँग डेभलप पछाडि अलिक बिस्तारै होला क्या, ऊ पनि एउटा लेभल उसको लेभल समान लेभलसम्म पुग्छ क्या, तर के भन्छ टिचरले स्टुडेन्टलाई पढाए जस्तै कि सिकाउने हो क्या, टिचर स्टुडेन्ट पनि नभन्नु एउटा साथीले अर्को साथीलाई सिकाए जस्तो कि, त्यस्तो चाहिँ गर्नु पऱ्यो। अनि यो एकदम बाइस नराखिकन तपाईँले बुझाएको बुझेको बुझाइ पनि राख्नु होला, यो कोटा सिस्टम अनि दलितले महिलाले अनि जनजातिले मधेसी थारू पिछडिएको वर्ग अनि खस आर्य होइन यी विविध विषयमा चाहिँ शीर्षकमा धेर थोर कोटा सिस्टम दिएको छ नि, यो किन दिएको हो, यो दिएर देशलाई घाटा भएको छ कि फाइदा भएको छ, तपाईँको विचारमा के लाग्छ, यो कोटाले समाजमा विकास भएको छ कि घाटा भएको छ, र यो कोटा साँच्चीकै दिन पर्थ्यो कि अथवा चाहिँ दिएर पनि थोरिदियो कि चरालाई कन्का हाले जस्तो तरिकाको भएछ कि साँच्चीकै यति नै पर्याप्त छ त तपाईँको विचारमा के हो कोटा? म बायोस नभइकन म तपाईँलाई एउटा कुरा भन्छु ल, नराम्रो नसम्झिनेलाई होइन, अस्ति भएर मैले फेसबुकमा एउटा भिडियो हेरेको थिएँ क्या, र मैले लाइफमा भोगेको पनि एउटा चिज हो क्या, हुन्छ नि मेरो स्कुल पढ्दाखेरिको एउटा मेमोरी पनि छ क्या, एउटा भिडियोमा के देखाइरहेको थियो भन्दाखेरि एउटा बाहुन चाहिँ कपडा फाटेको थियो क्या, हुन्छ नि ऊ छेत्री समथिङ के पर्दो रहेछ, बाहुन छेत्री के पर्दो रहेछ, एकदम गरिब परिवारको क्या, त्यो भेस सर्टहरू पनि त्यति राम्रो थिएन होइन, टाक पनि चुट्टी गएको, त्यो के भन्छ पिन्सियो पिन्सियोले लगाएको होइन, त्यो पेन्ट पनि काटेर हाफ प्यान्ट बनाएको हुन्छ नि, अस्तिदेखि यही पनि सिलाएको त्यो पेन्टहरू पनि देख्दा चाहिँ उसले उसले अनुदान पाएन किन ऊ बाहुन पऱ्यो भने, ठ्याक्कै त्यस्तै केस मेरो स्कुल पढ्दाखेरि एउटा साथी थियो क्या, एकदम लो परिवार होइन, जस्तो हाम्रो स्कुलमा त सरकारी स्कुलमा त आउँछ नि त कपडा सपडा किताब सिताब होइन, उसँग लौ किताब किन्नुपर्छ भन्ने चिजै थिएन क्या, भरे लास्टमा के थिएन भरे लास्टमा कुनै सरहरूले चाहिँ माया लागेर जब धेरै आउँछ नि धेरै आउँदाखेरि त्यो दिन्थ्यो क्या, कुनै कुनै सरहरूले सबैले दिनुहुन्थ्यो, कुनै कुनै सर जो धेरै पनि पढाएन होला, दुई तिन वर्ष पढायो उनीहरू बिरामी भयो के भयो, अब धेरै बुढा सरहरूले पढाउँछ होइन, कोटाको सिस्टम मेरो विषयमा चाहिँ एकदम बायस हो, कोटा स्कुलमा होइन होइन काममा होइन समाजमा लाउनु पर्ने क्या कोटा क्या, कोटा समाजमा के लाउनु पर्ने भन्दाखेरि सबैलाई समानता ट्रिट गर्नुपर्छ क्या, यो वर्गमा परेको मान्छेहरूलाई समानता गर्नुपर्छ भन्ने होइन कि, कोटाको सिस्टम चाहिँ सबैलाई समानता हुनुपर्छ है भन्ने चाहिँ हुनुपर्छ क्या, फेरि कोटा दलितलाई मात्र राख्यो भने चाहिँ कस्तो हुन्छ भने बिचारा वर्ग क्या, कोटामा सबै परोस् न सबै बिचारा होस् न मान्छे, हुन त नेचरले बनाएको चिज हो नि त सबै, मलाई चाहिँ त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ, र फेरि यो गलत पनि हुनसक्छ किनभने मेरो मात्र विचार हो नि त, मम्मी आफ्नो विचार सही हुन्छ भन्ने पनि सोच्दैन, अनि फेरि यस्तो नि छ नि त फेरि कोटा कोटा आएको भनेको 62-63 साल पछिको, कोटा आउनुभन्दा अगाडिको दलितको दलित समुदायबाट विभिन्न सरकारी कर्मचारीहरू होइन कानुन बनाउने ठाउँमा विभिन्न चाहिँ पोस्टहरूमा कति थिए, कोटा दिनुभन्दा पहिला कति थिए, कति सहभागिता थियो, र कोटा पाइसकेपछि जति पनि कोटा पाएको छ नि महिला दलित उत्पीडित वर्गहरू पहिलाको र चाहिँ पहिलाको स्थिति र कोटा पाइसकेको स्थितिले चाहिँ स्थितिपछि उनीहरूको पनि सहभागिता भयो, महिलाको सहभागिता भयो, दलितको सहभागिता भयो, जनजातिहरू बढे, अपाङ्गताको चाहिँ सहभागिता भयो, पिछडिएको वर्गको सहभागिता भयो, हरेक उत्पीडित समुदायको सहभागिता भयो नि, त्यसले गर्दा समाजमा घाटा परेकै हो कि के हो? होइन यसले विकास चाहिँ गरेको छ है, कस्तो खालको भन्दाखेरि जस एक हिसाबको विकास चाहिँ भएको छ होइन, केही हदको केही हदसम्मका मान्छेहरू त माथि पुगेका छन् नि त होइन, राम्रा नराम्रा सबै पुगेका छन् होइन, एउटा विकासको बाटो चाहिँ हो, तर यो नै सत्य होइन कि, यसो योभन्दा पनि अझै विकास गर्न सकिन्छ कि, योभन्दा राम्रो वे पनि छ क्या,
हामीले त्यो वे चाहिँ खोज्नुपर्छ र महिला सबैजनालाई चाहिँ अपर्च्युनिटी चाहिँ दिनुपर्छ क्या, महिला दलित वर्ग सबैजनालाई अपर्च्युनिटी चाहिँ दिनुपर्छ होइन, तर समानता रूपमा दिनु पऱ्यो क्या, र यसका लागि चाहिँ विकासको नयाँ बाटो खोज्नुपर्छ हामी सबैजना मिलेर त्यति नै। अरू कुराहरू के छ? अरू कुरा साँच्चै भन्नुपर्दा कि जात व्यवस्था चाहिँ साह्रै नराम्रो कुरो हो कि, हुन्छ नि जस्तो एक्सपिरियन्स के छ भने मेरो अब हाम्रो घरमा त टिभी थियो क्या होइन, अनि मेरो एउटा साथी थियो होइन, त्यो हाम्रो टिभी चाहिँ पूजा कोठाको छेउमा थियो क्या, अनि हाम्रो घरमा अब जो साथीहरू थियो उनीहरू त्यो जुन तल्लो जात भन्ने समाजले बनाएको छ त्यो साथीहरू आउँदाखेरि चाहिँ हाम्रो बाउ रिसाउँथ्यो क्या, बाउ भन्छ नि आम मम्मीलाई त्यति रिस उठ्दैन किन भन्दाखेरि मम्मी त अलिकति त्यस्तोमा हो त्यति साह्रो उयो हुँदैन क्या, साथी भन्नु त महिलाको मन कमल हुन्छ, पुरुषको चाहिँ अर्कै खालको त्यो हुन्छ नि डेभलप हुने अर्कै खालको हुन्छ कि, उनीहरूको त्यो मेन्टालिटी नै अर्कै तरिकाले डेभलप आउँछ, अनि बाउहरूले देखेको कुरा गरिराख्दाखेरि त्यही चिज भोग गरिराख्दाखेरि चाहिँ त्यो मेन्टालिटी बस्छ क्या, हुन्छ नि तल जातलाई दिनु हुँदैन आउन दिनु हुँदैन टिभी राख्दा पनि ढोका बाहिर के, अनि त्यो चिजले मलाई पहिले हामी त मैले त्यतिखेर विद्रोह गर्न सक्नु साँच्चै भन्नु पर्दाखेरि म त कायर हो नि त, किनभने मैले विद्रोह गर्न नसक्नु मेरो कायरता हो नि त, त्यो कायरताप्रति चाहिँ गालिन्छ होइन, तर त्यो चिज मैले एक्सपिरियन्स गरेको हो र फेरि यो म्याटर नै भनेर फेरि मैले आफ्नो हुन्छ नि फेमस टाइपको भाइरल बनाउनु पनि खोजा होइन, तर कस्तो भने यो चाहिँ हामी सबैले विरोध गर्नुपर्ने कुरा हो र एक्सपिरियन्स जसले गरेको छ उनीहरूलाई जब यो कुरा नराम्रो भनेर लाग्यो उनीहरूले अब विद्रोह चाहिँ गर्नुपर्छ, चाहे पाओस् आमा होस् हजुर पाओस् सबैले विद्रोह चाहिँ गर्नुपर्छ। जस्तो तपाईँले यो दलितको लागि आवाज उठाउने खगेन्द्र सुनार, डाक्टर मित्र परियार अनि विश्वभक्त दुलाल के समथिङ के छ होइन आहुति आहुति उनीहरूको विचार सुन्नु भएको छ र कतिपय बाहुन कम्युनिटीका साथीहरू मलाई के भन्नुहुन्छ भने त्यो आहुति खगेन्द्र सुनार डाक्टर मित्र परियार यिनीहरू भनेका दलितको नाम भजाएर दलितको मुद्दा उठाएर यिनीहरू चाहिँ भर्याङ चढेर जान्छन्, यिनीहरूको कुरा नसुन्नुहोस्, यिनीहरूले चाहिँ अहिले लड्न जाम भन्छन् मर्न जाम भन्छन्, यिनीहरूको पछि लागेर चाहिँ मर्ने काम नगर्नुहोस् अब पढ्न थाल्नुहोस्, यिनीहरू पनि अरू जस्तै नेताहरू जस्तै हुन् यिनीहरूको पछि लाग्न छोडिदिनुहोस् भनेर चाहिँ साथीहरू भन्ने गर्छन्। तर फेरि के छ भने उनीहरूले दलितको मुद्दा उठाइरहेको छन् होइन, अब चाहिँ कसरी हुन्छ सङ्घर्ष गरौँ अब त केही भयो अब त कानुनमा लेखेअनुसारको चाहियो हामीलाई भनेर उनीहरू आगो उकालिरहेछन् होइन, दलितलाई ऊर्जा दिइरहेछन्, उनीहरू अलिकति जानेका बुझेका भए देशका र शेष भएका मान्छे भए होइन, किताब पढेर चाहिँ राम्रोसँग चाहिँ ज्ञान बटुलाएका मान्छे भए, अनि तिनीहरूको कुरा नसुन् भनेर चाहिँ क्षेत्रीय बाहुन कम्युनिटीका साथीहरूले भन्नुहुन्छ क्या, नसुन्ने तिनीहरूको कुरा दलितले। मलाई अरूको बारेमा थाहा छैन, आउतीको चाहिँ मैले पढाएको छु होइन, अनि आउतीको पढिराख्दाखेरि मैले एउटा नाटक गर्दाखेरि चाहिँ मैले त्यो आउतीको नयाँ घर भन्ने एउटा छ क्या, त्यसको त्यो एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टर ल्याएको थिएँ क्या मैले, हुन्छ नि त्यो क्यारेक्टर लिँदाखेरि मसँग यति धेरै विद्रोह थियो क्या, हुन्छ नि। अनि अर्को कुरा के भन्दाखेरि जस्तो कसैले तपाईँलाई विद्रोहबाट हुन्छ नि परिवर्तनको लागि मार्न लान्छ भने चाहिँ त्योसँग नजानुहोस् कि, परिवर्तन गराएर त्यसमा बचाउँछ भने चाहिँ त्योसँग जानुहोस् कि, किनभने परिवर्तन भन्ने चिज चाहिँ युद्ध मात्र होइन कि, युद्ध मात्र परिवर्तन होइन तर युद्ध पनि परिवर्तन हो फेरि हुन चाहिँ यति धेरै विवाद छ के हुन्छ नि जुन चाहिँ के एउटा वर्ड छ त्यही वर्ड हो कि, कहिलेकाहीँ परि लड्नु पनि पर्छ कहिलेकाहीँ लड्नु पनि हुँदैन कि, र हरेक मान्छेले आफ्नो चेतनाअनुसार बोल्छ कि, जस्तो बाहुन छेत्री जुन जुन छन् उनीहरूले आफ्नो चेतनाअनुसार बोले किनभने उनीहरूले भोगेका छैनन् होइन। अब तपाईँले मलाई भोगाइको बारेमा जातीय विवेकको भोगाइको बारेमा सोध्नु भने मलाई थाहा छैन कि, साँच्चै भन्नु मलाई थाहा छैन कि, किन मैले भोगेकै छैन नि त जातीय विवेक, मैले भोगेको कुराहरू थुप्रै छन् तर जुन भोगाइ छ मान्छेमा भोगाइबाट मान्छेमा केही न केही त एउटा चिज आउँछ नि त एउटा आक्रोश आउँछ नि त, त्यो आक्रोश बोलेको पनि हुनसक्छ होइन, कहिलेकाहीँ उनीहरू आफू फेमस हुनलाई पनि बोल्न सकेको हुनसक्छ,
के त अहिले कति घटनाहरू छन् नि त, मान्छे यसरी दलित भनेर हिर्काएर मरे भन्ने छ नि त, उनीहरूलाई अब त्यहीहरूले गरे कि त्यो चिज पनि एउटा क्वेसन गर्न सकिन्छ क्या उनीहरूलाई नै, गर्यो तिमीहरूले के र जो बाहुन बोलिरहेको छ तिमीहरूले त्यो गरिस् कि त मलाई सिकाएर छ ल यहाँ बोल्न त, सबै बोल्नेहरू मात्र रहेछन् भने सबै भाग्छन् भने फेस गर्नुभन्दा भाग्छन् भने चाहिँ आफ्नो बाटो पक्रिने बरु आफै एउटा कम्युनिटी बनाउने जो चाहिँ आफू जस्ता मान्छेहरू छन् क्या जो चाहिँ गर्छन् कि अब लास्टमा एउटा क्वेसन गरेँ त्यसपछि हामी कहिले टुङ्ग्याउँछौँ यो धर्म धर्मान्तरणको कुरा छ नि होइन अब हिन्दू धर्मलाई नै समातेर मान्छेले अब गलत भाष्य सिर्जना गरे नि त होइन देउता रिसाउँछ नमाई कामी सार्कीले चाहिँ दुध खायो भने भैँसी रुहाँ चढ्छ घरभित्र छिर्यो भने देउता रिसाउँछ ह्यान त्यान भनेर डर एउटा सिर्जना गरेछ नि त पहिलेदेखिको होइन अब अहिलेसम्म पनि त्यो करिब करिब कायम नै छ बाहिरी रूपमा सामान्य अब अलिकति कम भए जस्तो देखिए पनि भित्री रूपमा अझै सलमलाइरहेको छ त्यो अझै निमिचान्न भएको छैन होइन अब धेरै बाहुन क्षेत्री कम्युनिटीका साथीभाइहरूले गैर दलित साथीहरूले सपोर्ट गरे नि छन् होइन र धेरै अझै पनि यो भनौँ न धर्मको हिसाबमा धर्मलाई जोडेर चाहिँ दलितहरूलाई चाहिँ हुँदैन अब उनीहरूलाई निचै मान्नुपर्छ यिनीहरू शूद्र हुन् भन्ने टाइपले चाहिँ अझै विभेद गरेको अवस्था छ र अब दलितहरूले नै फेरि धर्म जोगाउनु पर्ने स्थिति आएको छ होइन एउटा हिस्सा के भन्छ दलितहरू समान गर्नुपर्छ अब भएन यो अब त आँखा खोल्नुपर्छ एउटै धर्मभित्र बसेर पनि यस्तो विभेद हुन्छ भनेर एउटा तब्का बोलिरहेछ अनि अर्को तब्का भन्छ यो हुँदैन हुँदैन यो हुँदै हुँदैन दलितहरूलाई कहाँ अब चाहिँ पण्डित स्वीकार्न सकिन्छ दलितहरूलाई चाहिँ कहाँ अब गुरु मान्न सकिन्छ भनेर अर्को तब्का फेरि लागि परेको छ धर्मान्तरणको कुरा पनि आएछ के दलितहरूले अब धर्म छोडिदिने कि अब यो धर्म सम्हाल्ने त दलितको मात्रै कर्तव्य हो या अरूको पनि कर्तव्य हो राम्रोसँग मिलाएर भनिदिनुहोस् त धर्म साँच्चै हुन धर्म हिन्दू भन्ने चाहिँ एक्जिस्ट गर्दैन क्या सबैभन्दा ठुलो कुरो हो नेचर भगवान् जसलाई हामीले भगवान् भनिन्छ उसले जो मान्छेले आफूलाई एउटा बाहुन भन्छ त्यो पनि बनाएको हो जो मान्छेले आफूलाई राई कामी दमाई जे भन्छ होइन महिला पुरुष जनावर जे भन्छ सबै चिजको समानता हक छ त्यो एउटा मान्छे बोलेर केही हुँदैन र अर्को कुरा जो मान्छे विद्रोह गरेछ नि जो पछाडि बसेर त्यो अपोजिटमा बसेर मान्नु हुँदैन गर्नु हुँदैन भन्छ नि त होइन किन गर्नु हुँदैन उनीहरूलाई क्वेसन सोध्नुपर्छ कि किन त्यो गर्नु हुँदैन मलाई बुझा नि त उसले बुझायो ल मलाई ग्रन्थै पढेर बुझा नि त कहाँ लेखेको छ जस्तो चाडा वेद छ त्योबाट बुझा किनभने सबैभन्दा पुरानो पुरानो त त्यो नि त अनि गीता छ त्यो पढेर बुझा नि त कहाँ लेखेको छ ल यसमा लेखेको छ भने म मान्छु बुझा तपाईँलाई एउटा थाहा छ कि थाहा छैन एउटा मुस्लिम क्यारेक्टर छ क्या मुस्लिम कि म ठ्याक्कै फेरि नाम बिर्सिनु साह्रै राम्रो छ क्या मान्छे ऊ चाहिँ कस्तो भन्दाखेरि ऊ कृष्णको फ्यान हुन्छ कि कृष्णको भजन गाउँदै हिँड्छ कि एउटा मुस्लिम कम्युनिटीको मान्छे भनेपछि यहाँ त धर्म पनि भगवान् छैन कि कुनै एउटा होला सायद कुनै अरू अरू धर्ममा एउटा हिन्दू अरू भएको होइन हिन्दू त नभनौँ एउटा एसियाको मान्छे अर्को उयसमा भएको जस्तो अहिले नेपालमा थुप्रै मान्छेहरू क्रिस्चियन भएको नि त होइन किनभने उनीहरूलाई त्यो जिजसको वे ठिक लाग्यो क्या होइन वे हो क्या सबै चिज भनेको चाहिँ क्या जस्तो जिन्दगी जिउने बाटोहरू मात्र क्या कोही कुरान पढेर त्यो नै उसको जिन्दगीको बाटो जस्तो लाग्छ त्यहाँबाट हिँड्छ होइन कोही बाइबल पढेर यो नै मेरो जिन्दगीको बाटो भनेर हिँड्छन् कि कोही हिन्दू पढेर के भन्छ हिन्दू भन्नु यो जुन वेदहरू पढेर उनीहरूलाई त्यही जिन्दगीको बाटो हुन्छ लाग्छ भने त्यही हिँड्छन् क्या त्यसमै क्या र यो धर्म होइन कि जिन्दगीको बाटोहरू मात्र हो क्या र यहाँ केही रुल छैन क्या रुल हो भने त्यो चाहिँ धर्म हो क्या जिन्दगीको बाटो होइन क्या र यो धर्म बनाउने मान्छेहरूले त्यो रुल बनाएको क्या र रुल बनाउनेहरूसँग डराउनु छैन किनकि मैले केही सोध्न बिर्सिया छ तपाईँलाई भनौँ भनौँ लाग्यो तपाईँलाई थाहा होला म त कहाँ के चिज छ तपाईँसँग
अनि त भन्न खोजेको यसले मलाई क्वेसन गरे भए चाहिँ म यो गर्थेँ भन्ने चाहिँ त्यस्तो केही छ अहिलेलाई चाहिँ छैन जस्तो एउटा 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 थियो टक्कै याद आयो मलाई एउटा क्वेसन सोध्नु त तैँले त 52 कमेडीको भइस् होइन तैँले दलित केटी बिहे गर्न सक्छस् सर होइन सक्नुहुन्छ सक्नुहुन्न त साँच्चै भन्नु पर्दाखेरि म सक्छु तर म मेरो घरमा बस्दैन कि घरमा विद्रोह गर्न सक्नुहुन्न सक्दैन कि परिवारलाई कन्भिन्स गर्न सक्दैन कि प्रयास गर्नु त सक्नुहुन्छ नि प्रयास गर्छु कन्भिन्स हुँदैन यो कुरा मलाई थाहा छ कि किनभने मलाई कन्भिन्स भयो भने कन्भिन्स भयो भने त बस्ने हो नि तर प्रयास नगर्ने तर मलाई यस्तो चाहिँ नहोस् कि जस्तो आफूले प्रिय मान्छे जो हुन्छ नि जसलाई मन पराइन्छ प्रेम बिहे विवाह भन्ने कुरा त एउटा प्रेम पछाडि गर्ने चिज हो नि त जस्तो म मेरो बाउ आमालाई कन्भिन्स गराउन सक्छु होला क्या तर मेरो हजुरबा हजुरआमालाई कन्भिन्स गराउन अझै सक्दैन कि होइन सकिँदैन नि त किनभने उनीहरू त कति चिजबाट दोहोरिएको नि त यदि सक्यो भने सक्यो भने त राम्रो कुरो हो नि हजुरबालाई दोष दिन पाइन्छ प्रयास गरेर भएको छ मैले प्रयास चाहिँ गराएको छु एकचोटि चाहिँ प्रयास गरेको छु म एकचोटि चाहिँ लड्न सबैसँग लडाएको छु दुईचोटि सक्नुहुन्छ तिनचोटि त्यसमा चाहिँ हार्छु होला किनभने मलाई त्यस्तै मेन्टालिटी बनाएको होला म त योसँग म फाइट गर्न नि मलाई निकै समय लाग्छ कि ए बाबा घर परिवारसँग लडाइँ नै खेल्न पर्ने र विचारको होइन विचारको कुरा हो तर नेपाल पनि अब भनौँ न अब अहिले कतिले त मान्दैनन् पृथ्वीनारायण शाहले एकीकरण गरेको कुरा मान्दैनन् कतिपयले होइन अनि पृथ्वीनारायण शाहले एकीकरण कुरालाई हामीलाई एकीकरण गरेको कुरालाई स्वीकारदै गर्दाखेरि एकैचोटि जित्दै थिएँ र जित्या छ समय लाग्छ हो समय चाहिँ लाग्छ तर स्ट्रगल धेरै हुन्छ तपाईँले चाहिँ किन हार खानु मात्र फेरि होइन मैले यस्तो हुँदो रहेछ क्या कस्तो भारी प्रेम भने नि मैले अगाडि माया गरेर प्रेम गरेर हुँदा हुन्छ नि त्यो व्यक्तिलाई आफूले प्रेम गरेको व्यक्तिलाई कसैले नराम्रो भने साह्रै चित्त दुख्छ क्या साँच्चै भन्नु त आफ्नै साथी मन मिलेको साथी अब तल जात्र आफू बाहुन भयो भने होइन उसको बारेमा कसैले नराम्रो भन्दा भने त्यो मान्छेसँग झगडा गर्न सकिँदैन कि उसको माया लाग्छ कि उसलाई दुःख नपाओस् जस्तो लाग्छ कि र त्यो उसलाई दुःख नदिनु भए पनि आफू चाहिँ टाढै बसिन्छ होला क्या विद्रोहको त स्वरूप अरूहरू पनि धेरै नै हुन्छ भनेर चाहिँ अहिले कुरा आइसकेको छ होइन अर्को कुरा विद्रोह अर्को यो पनि हुनसक्छ कि म सबै चिज छोडेर तिमीले जबसम्म एक्सेप्ट गर्न सक्दैनौ तबसम्म म यही नै हो भनेर जब गइन्छ सायद समय पनि एउटा विद्रोह नै होला क्या समय कसैलाई दिनु पनि विद्रोह होला क्या रियलाइज हुन्छ के यसको अर्थ के पुरानो बुढाखाडा मासिनु पर्छ त्यसो भए त्यस्तै त्यस्तै होला त मेरो मेरो आफ्नै आशय मलाई त्यस्तै जस्तो लाग्यो त होला क्या तर कुनै पनि कुनै कुनै बुढापाकाहरू चाहिँ चिल हुन्छ नि फेरि उनीहरू मस्त होइन बुझ्छन् कुनै कुनै बुझ्छन् सायद मैले पनि प्रयास त्यो एक हदसम्मको प्रयास नगरेर पनि होला होइन त्यो एक हदसम्मको प्रयास गरायो भने थाहा हुन्थ्यो होला तर म्याक्सिमम मान्छेले प्रयासै गरेको छैनन् क्या आफ्नो जानेको ज्ञानहरू आफ्नो बाबा आमालाई हजुरबा हजुरआमालाई भनेकै छैनन् भन्ने प्रयासै गरेको छैनन् कसरी बिल्डअप हुन्छ है जस्तो मैले बाँचेको हिसाबमा चाहिँ हामीलाई चाहिँ त्यो बच्चैदेखि हुन्छ नि बाउसँग डर साँच्चै भन्दा अरे बाउले डर गुड्या हुन्छ नि बुढामा हालेर के गरेर कुट्या हुँदैन होइन अझ झन् त्यो हुन्छ नि खोलातिर नुहाउन गयो होइन त्यो डरो कुटा खाएको हुन्छ क्या मसँग नि एक्सपिरियन्स छ तर बुढामा हालेर कुटा खाएको चिजहरू हुन्छ नि त्यस्तो चिजहरू एक्सपिरियन्स छ त्यो एउटा खालको फियर क्रिएट हुँदो रहेछ क्या धेरै बोल्नु हुँदैन अब जस्तो अहिले एउटा ठाउँमा पैसा कमाउने अलिकति सेटल भएपछि बाउसँग बोलाइ हुन्छ कि अलिकति परिवारको बारेमा अलिकति जिम्मेवारी कुरा हुँदैन त्योभन्दा अगाडिसँग लिटरली केही नै कुरा हुँदैन साँच्चै भन्नु त केही नै हुँदैन कि बाबुले जे भन्छ नि त्यही नै सत्य हो भन्ने खालको हुन्छ कि र लड्न पनि सकिँदैन क्या ती कुराहरूको लागि जस प्रयास गर्यो भने तर प्रयास गर्नलाई मान्छेले आफूले आफूलाई रियलाइज चाहिँ गर्नुपर्छ मैले प्रयास गरेँ भने हुन्छ है भन्ने सोच्नुपर्छ त्यति चाहिँ हुनुपऱ्यो तर त्यसको लागि समय चाहिँ लाग्छ त सबैलाई समय लाग्छ मलाई मात्रै सबैलाई समय लाग्छ क्या किन भन्दाखेरि कतिले चाहिँ एजुकेट गरे होला कति मान्छेले एजुकेट गरे होला होइन कतिले समाजमा देखेको भने कति केटीहरू हाम्रै गाउँमा पनि दुई तिनजनाहरूको जस्तो इन्टर कास्ट म्यारिज भएको छ उत्रो मस्त लाइफ चलिरहेछ भने अर्को कुरा मलाई घरिघरि एउटा कुरा के हान्छ भने नि मलाई आफै लागेको कुरा है त्यसको उत्तर चाहिँ म तपाईँसँग माग्छु ल
मान्छेहरूले थाहा छ कामी दमाई भन्ने बित्तिकै मान्छेहरूको दिमागमा के आउँछ भने एउटा रक्सी खाएर लड्ने मान्छे कि फोहोर जस्तो फोहोर जस्तो खोरी जस्तो नपढेको नपढेको नराम्री नराम्रो तपाईँलाई यति कुरा थाहा छ होइन हामी बाहुन छेत्रीहरूमा कति गाली चल्छ त अरे त्यो रक्सी खाएर ल्याङल्याङ गर्छ भने कामी फोहोर जस्तो बारी गएर नदेखाएन यस नराम्री नराम्री भयो भने कस्तो कामी दमाई जस्तो रहेछ होइन मलाई आफै लागेको कुरा कहिलेकाहीँ त्यो मेन्टालिटी पनि आफूलाई पनि हुन्छ नि म त भोकी क्या हो भन्ने खालको हुन्छ क्या साँच्चै भन्नुपर्दा कहिलेकाहीँ आफू पनि त्यो भित्र त्यो के भन्छ इल्युजन डिल्युजन खोजिन्छ होइन नराम्रो भत्केको बिग्रेको जति सबै तपाईँको विचार हो किन कि म त होला त्यो एउटा जमानामा होइन उनीहरू बाउन्छ त्यो सुख सुख सहन के भन्छ सुख रमजानहरूसँग बाँच्न पाएनन् होइन तर त्यो सिँगार पटार भन्ने कुरा थाहा नै थिएन त्यसमा त्यो रिसोर्स नै थिएन सबैभन्दा मेन कुरो त बाहुन मस्त नुहाएर जान्थ्यो भने अरे उनीहरूलाई अन्तिममा पर्खिनुपर्छ पँधेरीमा पानी ल्याउनलाई नहुनलाई के गर्नलाई कहिले गाई त पाउनै पाउने थिएन अरूले बाहुन जितेर भ्याइसी बल्ल पालो कुरेर बनाउनु पर्थ्यो हामीले सुनेको इतिहास अनि अझ तपाईँले त मैले त कति कुराहरूसँग सुनेको छु स्टोरी सुनेको छु भन्दाखेरि तपाईँको हुन्छ नि कति साथीहरूको उनीहरूले कता खोज्दै जाँदाखेरिको कथाहरू चाहिँ कस्तो छ भने मुखिया सुब्बाहरू हुन्छ नि गाउँमा थाहा छ जिम्मल जिम्मलहरू जमिनदार यिनीहरूले यति धेरै शोषण गर्थ्यो नि होइन कतिसम्म थियो भन्दाखेरि बुढालाई काममा लाउने बुढीको दारेप भन्ने कि एउटा छोरी जवान भयो भने त्यो छोरीको रेप भन्यो कि केही गर्नै सक्दैन केस गर्नै सक्दैन कि त्यस्तो चिजबाट हुर्किएर आएको समाजलाई साँच्चै भन्नुपर्दाखेरि हामी अरू जातिहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो क्या साँच्चै भन्नुहुँदा कति मान्छेहरूलाई चाहिँ के लाग्छ यत कामी दमाई किन नबोलेको भन्छ क्या भोगेको छ त्यो चिजहरू भोगेको छ क्या त्यो मान्छेले क्या जिन्दगीमा उसलाई बाउले करायो भने एउटा ट्रमा हुन्छ क्या त्यो मान्छेलाई क्या बाहुनलाई एउटा अहिलेको बाहुन छेत्रीहरूलाई बाहुनले बाउले कमा ट्रमा हुन्छ म ट्रमाटाएको छु यता भन्दा साइकोलोजीमा जान्छ क्या उसले त न साइकोलोजी जान पाएँ नखे पाएँ यही समाजमा त्यही विभेदहरू उयो गरेर बस्यो क्या सधैँभरि डिप्रेसनको शिकार भएर बसेको क्या कति मान्छे डिप्रेसन भएर मऱ्यो कति त रक्सी खाँदा मऱ्यो त्यो रक्सी किन खायो मलाई अहिले आफै एन्सर आयो क्या तपाईँलाई सधैँ क्वेसनको एन्सर मलाई आफै आयो क्या उसले किन रक्सी खान्छ त्यो डिप्रेस थियो क्या त्यो डिप्रेस थियो उनीहरूसँग सिङ्गार कला गर्नु मलाई त्यो एउटा डिप्रेस पर्सन हेर्नु दारी पालेर होइन केटी हेर्नु कपाल सबर हुनु हुन्छ मेकअप सेकअप केही हुँदैन मेकअप ग्रुपमा एउटा काम हुन्थ्यो बिजी हुन्थ्यो फोरी हुन्थ्यो उनीहरूसँग आफ्नै पीडा हुन्थ्यो पीडा भुलाउने के गर्थ्यो रक्सी खान्दा बस त्यो खालको थियो क्या त्यो चिजबाट गुज्रेर आएको मान्छे यो सायद कानुनी व्यवस्था अहिले जुन बनाएको छ केही हदसम्म परिवर्तन चाहिँ ल्याएको तर अझै यसलाई बेटर चाहिँ बनाउनु अझै यसलाई बेटर चाहिँ बनाउनु पर्छ कस्तो भन्दाखेरि कोटा सिस्टम हटाएर बरु सबैलाई समानता कोटा सिस्टम ठिकै छ व्यवस्था कसै एउटा कुरो एड गरिहाल्यो कोटा सिस्टम हटाऊ बरु कोटा सिस्टम नै हटाऊ जात व्यवस्था नै हटाऊ भन्छन् सबैभन्दा राम्रो कुरो तपाईँलाई केही केही समयसम्म यस्तो किन गर्न सकिँदैन कि जस्तो उनीहरूको हातमा चाहिँ पावर के जस्तो हामी बाहुन छेत्रीहरूसँग जुन पावर थियो नि एउटा समयसम्म सो कति मान्छेहरू चाहिँ डोमिनेट होलान् होइन तर कहिलेकाहीँ काम राम्रो गर्दाखेरि नराम्रो चिजहरू पनि हुन्छन् तर केही हदसम्म साथ चाहिँ दिनुपर्छ क्या कानुनले के उनीहरूलाई अलिकति सपोर्ट चाहिँ गर्नुपर्छ क्या जात व्यवस्था सबै चिज हटाएर समानता जहाँ हुँदैन नि त्यहाँ त्यो मान्छेलाई जेल हाल्ने क्या जेल हाल्ने लगभग म त नेपालको सम यो व्यवस्थासँग यति धेरै छु कि मान्छेले किन फाँसी दिँदैन कि मृत्युदण्ड मृत्युदण्ड किन दिँदैन कि रेप गरेर मान्छेलाई त्यतिकै मारे हुन्छ डिक्टेटर भन्नु पऱ्यो त्यो चिज चाहिँ किन हुँदैन क्या एकदम कडा सजाय क्या के होइन भने त्यो मान्छेको सपनाहरू जे चिज छ नि उसको कल्पनाहरू छ नि त्यो चिज सुनाइदिने क्या उसलाई कि त्यो पनि जलोस् न कि त्यो आगामा म चाहिँ यस्तो मान्छेलाई मैले मारेँ यस्तो मान्छेको रेप गरेँ अब उसको जिन्दगी के भयो त्यस अगाडि सुनाइदिने कि गाली नहोस् न जिन्दगीबाट ऊ आफै सुसाइड गरोस् न कि त्यस्तो अब किन सजाय बनाइदिने क्या ल मृत्युदण्ड छैन ल
यस्तो सुनाएर उसलाई सुसाइड गर्न ह्याङ गर्नलाई एउटा डोरी थियो त्यो मान्छेलाई, त्यो डिप्रेसन त्यो जतिसुकै स्ट्रङ मान्छे हो सायद उसले के भन्दा चाहिँ उसलाई दुःख पर दुःखको कुराहरू सुन्यो भने जब मान्छेलाई मनदेखि लाग्छ ऊ मान्छे सुसाइड गर्छ कि, मान्छे एकछिनको मुड हरे क्या सुसाइड भनेको थियो कि, आफूले हत्या नदियो त्यो बा उयो चाहिँ बनाइदिनु पऱ्यो, त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ बनाइदिनु पऱ्यो कि, आफै मरोस् न त मारेको होइन नि त सखत क्रुर पनि हुनुपर्छ कि। भनेपछि यो जति पनि कुराहरू छ, जति पनि कुराहरू हुनु पर्थ्यो राज्यले चाहेको भए हुन्थ्यो, होइन त राज्य कमजोरी छ एकदम कमजोर, पहिलादेखि नै राज्य कमजोरी भयो। सच्चै भन्नुभयो राजा उद्देश्य बचाऊ होइन क्या, मेरो कुरो चाहिँ राजा आउँदाखेरिको बलात्कार हत्याकाण्डहरू थुप्रै छन् होइन, जाति व्यवस्था त यति धेरै मान्छे भयो राजाको विरोधमा बोल्यो होइन, राजाको भिजन राम्रो थियो होला होइन, कस्तो अहिले कोही मान्छे आयो त्यो मान्छेले चाहिँ यतिसँगलाई चाहिँ समानतामा ल्याओस् क्या, किन तपाईँ हामी पनि जान सकिन्छ होला कुनै एउटा समय पछाडि होइन, एउटा केपेबल भएपछि हामी पनि जान सकिन्छ होला, किन कोही मात्र आओस् भन्ने पर्खा एउटा हुन्छ होइन, हामी पनि जान सकिन्छ होइन, केपेबल चाहिँ होस् क्या अहिलेको समयको लागि, त्यो केपेबल पर्सन चाहिँ मसँग अर्को एउटा पर्सन चाहिँ आओस् त्यो चाहिँ केपेबल छ क्या, र 100% राज्य 100% त नभन्नु ल 99% चाहिँ राज्य व्यवस्थाको यो हो होइन, 1% चाहिँ मान्छे आफू पनि चेत नभएर, किन सबै त सरलाई दिन हामी मान्छेहरूको एउटा बानी हो, किन भन्दाखेरि जो जो बुझेको पाउँथ्यो उनीहरूले चाहिँ किन गरेनन् कि, उनीहरूले चाहिँ किन आवाज उठाएन कि, उनीहरूको पनि गल्ती छ नि त, राज्य चलाउनु फेरि उनीहरू पर्यो परेन त फेरि, उनीहरूलाई थाहा हुन्थ्यो नि त, उनीहरूले काहीँ त्यस्तो घटना सुन्यो भने त्यो मान्छेलाई सिधै लगेर फाँसी किन हाल्दैन त क्या, त्यतिखेर त गोली हान्दा मारे त गोली हान्ने किन मारेनन् क्या, आफ्नै विरुद्ध आफैले कानुन किन बनाउँथ्यो होइन, किन बनाउँथ्यो आफ्नो जातको विरुद्ध आयो क्या, आफ्नो विरुद्ध भन्ने नै भएन क्या, उनीहरूलाई के लाग्यो भने जातै भनेको आफू भन्नु लाग्नु होला क्या, किनभने भोट त्योबाट पाउँथ्यो नि त उनीहरूले। अब मैले एउटा मेरो कम्युनिटी छ होइन, मैले त्यो कम्युनिटीपछि वर्षैपछि मैले त्यसबाट केही पैसा पाइरहेको छु, त्यसबाट केही सेटिस्फ्याक्सन पाइरहेको छु भने म त्यो कम्युनिटीलाई हट गर्न चाहन्न कि, बरु उसका लागि म नाटक गरिदिन्छु जय गरिदिन्छु होइन, बरु उनीहरूको के भन्छ मूर्ति बनाइदिन्छु प्रतिमा बनाइदिन्छु होइन, मस्त बस्छु नि मान्छे त्यही भयो क्या, जो माथि पुग्यो उनीहरूले चाहिँ आफ्नो बारेमा सोच्छ कि, यो अन्त्य हुनु पर्यो, त्यो चिज त मस्ट अन्त्य त हुनुपर्छ नि।